नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ ताजा एपिसोडमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य लेखराज भट्ट, पूर्व मन्त्री पनि हुनुहुन्छ, र उहाँको पृष्ठभूमि हेर्ने हो भने माओवादीको जनयुद्धकालदेखिको पश्चिम कमान्ड सम्हालेको व्यक्तित्व पनि हुनुहुन्छ। शान्ति प्रक्रिया सँगसँगै यो जनयुद्ध पछाडि लामो राजनीतिक यात्रामा क्रियाशील रहँदै आउनुभएको छ। उहाँको गृह जिल्ला कैलाली हो, अहिले क्षेत्र नम्बर 4 प्रतिनिधिसभा सदस्य पनि हुनुहुन्छ। हामीले आज कुराकानी गर्न खोजेको विषय हो उहाँसँग कि पार्टी जोडियो तर अहिले भागमण्ड मिलाउन नसकेको जस्तो देखिएको छ, अनि अन्य प्रसङ्गहरूमा सरकारको पर्फर्मेन्स उहाँको नजरबाट कस्तो छ, लगायतका अन्य राष्ट्रिय मुद्दाहरूमा हामी छलफल गर्छौँ। लेखराज भट्टजी, यहाँलाई यो सोमा स्वागत छ। धन्यवाद। अनि कस्तो छ स्वास्थ्य? अलिकति अहिले ठिकै छ। अहिले ठिकै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ? ठिकै छु। ठिकै हुनुहुन्छ है? त्यही पनि पहिलाको जस्तो अलिक फुर्ती देखिनँ र मात्रै मैले सुरुवात त्यसै गरी गरेको, तै पनि मुस्कान त तपाईँको राम्रो छ। सोझै पसौँ न त अब, होइन, पार्टी मिलाउनु भयो, होइन, माओवादीबाट अहिले नेकपामा गयो, एमाले र माओवादी मिले, तर यो विभिन्न विभागको छनौट गर्नेदेखि लिएर पार्टी संरचना मिलाउनलाई असफल बनेको अवस्था छ, के भागभण्डमै अल्झेको हो? पहिलो कुरो त हामीले कसरी बुझ्नु पर्यो भन्दा, दुईवटा पार्टी जो एक ठाउँमा आयो त्यो ऐतिहासिक आवश्यकता थियो, त्यो आवश्यकताले हामीलाई यहाँ ल्याइपुर्यायो। अर्को के हो त भन्दा, स्कुलिङको कुरो पनि हो। हिजो हाम्रा कार्यशैलीहरू एक ठाउँबाट विकसित भएको थियो र हामी जसरी प्रशिक्षित भयौँ त्यो अलग्गै युद्धको फौजी अनुशासनबाट आयौँ, र हाम्रो सङ्गठनको परिचालन विधि के थियो भन्दा एकदमै लेनिनवादी सङ्गठनात्मक विधि पद्धति र विशेष गरी केन्द्रित थियो भने, यतापट्टि थोरै अब यो निर्वाचन विधि चाहिँ तपाईँको गुटगत उसमा हुने अथवा प्यानल उसमा जाने, फलानाको प्यानल डिसानाको, त्यसले कहीँ न कहीँ स्थायी गुटको रूप ल्यायो कि भन्ने देखा पर्छ। त एउटा नेतृत्व भइसकेपछि हाम्रो हिजोको माओवादीको जेसुकै भए पनि तल अन्तिममा प्रचण्डमा केन्द्रित हुन्थ्यो भने, साविक एमालेको मैले त्यो देखिरहेको छैन। त नेतृत्वमा केन्द्रित हुने हो, त्यो केन्द्रित नहुँदा त्यहाँ समस्याहरू आउँछन् र त्यो समस्याले त्यो एकतालाई कहीँ न कहीँ ढिलाइ गरिरहेछ तलैसम्म। अब त्यसले माओवादी, साबिक माओवादीले कति लिने, उसले कति लिने, अनि त्योभित्र पनि कहीँ न कहीँ कसकोले के होइन, अब मोटामोटी 60-40 हिसाबबाट यहाँले मिलाउनु भयो यो निर्वाचन। त्यो मोटामोटी त्यही हो, तैपनि कुन विभाग कसले लिने, कहाँ उसले, जस्तो स्कुलिङको पऱ्यो नि त, निकै मिडियामा आयो। के रहेछ स्कुलिङ भने, के हो र यति सबैले पौठा जोडी गर्नुपर्ने, मलाई बुझाउनु त यो। अब त्यसले स्कुलिङले मैले बुझे अहिलेको हाम्रो कम्युनिस्ट सिद्धान्त विचार र अहिलेको आवश्यकतामा के हो त हामीले लैजाने विचार, मार्क्सवादमा कसरी विकसित गर्ने अहिलेको आवश्यकता अनुसार, त्यसले आम कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्ने हो र जनताका बिचमा स्कुलिङ विभाग मार्फत जाने हो। त अब त्यहाँ कहीँ न कहीँ प्रतिस्पर्धा भएको देख्छु म भन्ने, त को सक्षम छ, कसको आवश्यकता हो, त्यो एउटा छलफल र बहसबाट संयुक्त निर्णय हुनुपर्नेमा अलि तानातान भएको हो कि भन्ने देखा पर्छ। कुरो गरेर अड्केको त्यही स्कुलिङ विभागमा होइन त, प्रशिक्षण विभाग। अब स्कुलिङमा मात्र होइन होला, त्यो अरू चिजमा पनि कहीँ न कहीँ अड्किया देख्छु। नभएपछि यो 3 एकतालाई टुङ्ग्याउने भने एकता अहिलेसम्म तपाईँको लगभग 1.5 होला। त यो किन भयो भन्ने कुरा एकचोटि हामीले समीक्षा गर्नै पर्छ, त्यो समीक्षाको लागि स्थायी समिति बस्नु। खुलेर बोल्दैन न त्यसो भए, स्कुलिङ मात्रै होइन अरू पनि इन्डिकेट गर्नुभयो यहाँले, के हो? अब कुन, मैले अघि नै खुलेरै भने, जस्तो अब त्यहाँ हिजोको जुन उता साबिक एमालेमा पनि केही स्थायी टाइपको प्यानल जो छ बनेको, फलानुको
नेताको गुट अर्को नेताको गुट भन्ने त्यहाँ त कसको पर्यो भागभण्डामा को कति पर्यो भन्ने त्यसले चाहिँ अलिकति यसलाई तन्का हो कि जस्तो मैले अघि भने साविक माओवादीमा के छ भने जतिसुकै विवाद भयो भने अन्तिममा कहाँ केन्द्रित हुन्छ भने प्रचण्डमा केन्द्रित भइहाल्छ त यता त्यो केन्द्रित भा देख्दिनँ मैले अहिले ओली हुँदाखेरि उहाँले कसलाई दिने कसलाई राख्ने गर्ने त उहाँको होइन त्यहाँ केन्द्रित हुनुपर्ने हो अध्यक्षमै केन्द्रित हुनुपर्ने हो हुन त अब तर त्यो केन्द्रित भएको मैले देखिरहेको छैन त्यसले केही समस्याहरू पैदा भएको छ र यसले एकता प्रक्रियालाई पनि लम्ब्या छ र अब यो 28 गतेको सचिवालयमा टुङ्गिन्छ भन्ने बुझेछौँ हामीले अब टुङ्गिन्छ टुङ्गिन्न अब यो त पर्खाइमा छ तपाईँले अझै पनि प्रश्न कुरो गरिदिनु भएन मलाई त्यो स्कुलिङमाथि नै किन यत्रो दलिल अब स्कुलिङको महत्त्व यो हो कि मैले बुझेको अब यो त सिद्धान्त विचार पार्टीको लाइन त्यसले सबै कुरोलाई आम कार्यकर्तासम्म लैजाने बुझाउने र त्यसले प्रभाव पार्ने हो त त्यसको नेतृत्व भएपछि त्यसले त के हुन्छ भने तलैसम्म जान्छ नि स्कुलिङ विभागको जो इन्चार्ज हुन्छ उसले स्कुलिङका अब तपाईँको बनाउने के टपिकमा अथवा त्यसको कोर्सहरू के हो स्कुलिङको र त्यसले सिद्धान्त विचारमा टेकेर गर्ने कुरा हुन् त्यो भएपछि म भन्ने आयो होला त्यो अब म जिस्क्याउँ एकछिन तपाईँलाई तपाईँहरूले वकालत गर्ने गरेको सिद्धान्त अनुसार पार्टी चलिया छ त्यसै गरी पर्फर्म भएको छ भन्ठान्नुहुन्छ मैले अहिले कहीँ न कहीँ हामी अब हिजोको सिद्धान्त हिजोको व्यवहारमा छैनौँ भन्ने नै हो कहीँ न कहीँ हामीले बाटो बिराउन खोजिया हो कि अब यो छलफल बहसको आवश्यकता छ मैले अघि भने तपाईँलाई यो अहिलेको मार्क्सवाद के हो त हिजोको आधारभूत मार्क्सवादका आधारभूत सिद्धान्तमा टेकेर ए प्रभु त्यो त नगरिदिनु न मलाई यहाँ झन् तपाईँले एक्साइटेड बनाउनु भयो मार्क्सवाद भनेर वकालत नगर्नु न खान नपुगेर लाग्यो हो र तपाईँको पृष्ठभूमि मलाई थाहा छैन के को लागि लाउनु भयो अनि पार्टीले त्यो सिद्धान्त कहाँनिर लगेर थन्काएको छ अनि व्यवहार कहाँ छ ल भन्नुहोस् त होइन म खान नपाएर लागे त होइन जनताको लागि राष्ट्रको लागि परिवर्तन गर्न सकिन्छ कि तिनलाई सुख दिन सकिन्छ कि यहाँ परिवर्तन र रूपान्तरण गर्न सकिन्छ कि भनेर लागेको केही हदसम्म त गरियो अब राजतन्त्रै फ्याँकियो नि त हामी आखिरमा जनयुद्ध नलडेको भए त्यो बलिदान नगरेको भए अहिले यो स्थितिमा त हामी पुग्ने थिएनौँ त अहिलेको बाटो के हो भनेर स्पष्ट हुन जरुरी छ त्यसको लागि अन्तिम पार्टीले एउटा बहस सञ्चालन गर्नुपर्छ त्यो स्थायी समितिमा केन्द्रीय समितिमा आम उसमा बहस गरेर मैले भने त्यसको आधारभूत सिद्धान्तमा टेकेर 21 शताब्दीको अहिलेको विश्वको परिस्थितिमा नेपालको आफ्नै मौलिकतामा के गर्ने भन्ने कुरो मा जानुपर्ने आवश्यकता हो त्यसले नै के गर्छ भने हामीलाई सही बाटो दिन्छ अब छलफलै नभएपछि बहसै नभएपछि बाटो कहाँ हो भन्ने कुरो त पत्ता लाग्दैन नि त तपाईँले अघि मलाई दुईवटा बुँदा दिनुभयो म तपाईँकै शब्द दोहोऱ्याउँछु यो पार्टी मिल्नु ऐतिहासिक आवश्यकता थियो त्यसमा म शङ्का गर्दिनँ ल मिलाउनु भयो स्टेबल गभर्मेन्ट जनताले दिए तपाईँहरूकै पार्टीले पाएको छ हो त्यस पछाडि तपाईँले आफ्नो पार्टीको के भन्नुभयो भने हामी फौजी पृष्ठभूमिका थियौँ एमाले चाहिँ नि अब निर्वाचनबाट आइरहेको थियो यहाँनिर अलिकति व्यावहारिक रूपमा तादम्यता त मिलेको छैन यद्यपि अरू कोर्समा तपाईँहरूले अब्सट्याकल परेको केही पनि देखिँदैन तर यहाँनिर ठाडो शब्दमा भन्यो भने अब भागभन्डा पुगेन कुनले लिने कुनले छोड्ने त्यतिमै मात्रै गयो अथवा सिद्धान्त त जोड्ने हो भने स्कुलिङ विभाग लियो भने हाम्रो सिद्धान्त प्रिभेल गराउँछौँ भन्नेमा चाहिँ दाउपेच देखियो मैले बुझेको सही हो कि गलत हो अब त्यो तपाईँले बुझिए पनि हुनसक्छ हामीले यसलाई द्वन्द्वात्मक रूपले लिने कुरो हुन्छ अर्को कुरो के हो भने त्यसलाई हामीले बुझ्ने कसरी हो भने अब कसलाई दिँदा उचित हुन्छ को त्यसको लागि उपयुक्त पात्र हो भन्ने कुरो पनि त हेर्न जरुरी हुन्छ त्यसको लागि के हो भने आवश्यक छलफल हो अब त्यो छलफलै नभइकन अब फलानु भनेर तोकिदिँदाखेरि त्यसले सही निर्णय हुन सक्दैन मलाई यो जुगाको लडाइँ जस्तो लाग्यो म एउटा स्ट्रक्चर याद दिलाउँ तपाईँलाई अहिले तपाईँहरू दुईवटा अध्यक्ष हुनुहुन्छ माथि होइन पार्टीको त अर्को महाधिवेशन नभएसम्म त हामी यसैमै जान्छौँ भनेको होइन त्योभन्दा मुन्तिर सचिवालय भन्ने पनि छ होइन त्यसभन्दा पछाडिको स्थायी समिति तपाईँहरू भएको पनि भयो होइन
त्यस पछाडिको केन्द्रीय समिति पनि छ नि होइन, पोलिटब्युरो पनि बनाउनु पर्ने भन्ने अझै बाँकी नै छ है, बाँकी छ। अनि यो ती यी स्ट्रक्चर छोडेर त्यो विभागहरू त त्यति ठुला त होइनन् होला, यो ल्याप्सेस कहाँनिर हो भनेपछि व्यक्तिमुखी भयो क्या। अब मान्नुहुन्छ नि यो कुरा, तपाईँको के हो भने विभागको पनि त्यत्तिकै महत्त्व हुन्छ, किनभने त्यसले ल यो संरचनामा कहाँनिर हुन्छ र यसले यसरी गभर्न गर्छ त्यही भएर हाम्रो यहाँ कुरो नमिलेको भन्नु न। अब अहिले पहिलो कुरो त के हो भने पार्टीको चारवटा तहहरू जो छ केन्द्रीय समितिमा, केन्द्रीय समिति त्यसपछि त्यसको पोलिट ब्युरो, स्थायी समिति र सचिवालय। अब सचिवालयले के हो भने दैनिकी जो आइपर्ने कुरो छिटो छरितो त्यो ठुलो कमिटी छ, दुईवटा पार्टीहरूको एकतामा आउँदा त्यो ठुला कमिटी बनिन्छन्। जस्तो अहिले हाम्रो केन्द्रीय समिति 441 जनाको छ, अब त्यसको 3/3 एक तिहाई भन्नुहोस्, त्यो एक तिहाईमा पोलिट ब्युरो भन्छ, त्यसको पनि अब स्थायी समिति 1/3, अब त्यहाँ चाहिँ अब सिनियर लिडरहरूको 9 जनाको सचिवालय बनेछ। अब त्यहाँ चाहिँ त्यो हुँदाखेरि 2 जना लिडरहरू अध्यक्षद्वयहरूले सल्लाह गरेर अनि तलसम्म ल्याउने कुरोमा केही समस्याहरू त देखा परेका छन्। त्यो कसरी जान्छ त अब त्यसो भए, अब यो त के हो भने बचिरहन्छ कि अरू सङ्कटमा पुग्ने हो, होइन सङ्कटमा त पर्दै पर्दैन, किनभने एउटा लिडरहरू लामो ऐतिहासिक पृष्ठभूमि छ, अनुभव छ, र त्यहाँ 2 जना लिडर मात्रै छैनन्, एउटा लिडरको जत्था छ त्यहाँ, त यो त छलफल बहस र बैठकहरूको आवश्यकता हो, कहाँनिर कमी कमजोरी भएका छन्, कुन मुद्दामा कमी कमजोरी रह्यो, त्यो त अब सचिवालयबाट स्थायी समितिमा आउनुपर्ने, त्यहाँ छलफल हुनुपर्ने, आवश्यकतामा केन्द्रीय समितिको बैठक हुनुपर्ने, त्यो ठुलो छ तर कति सम्भव छ भन्ने कुरो पनि हामीले हेर्नुपर्छ। तर बस्दै नबस्ने बैठकहरू नबस्दा केही समस्याहरू आएका हुन्, बैठकको आवश्यकता छ, स्थायी समितिको बैठक अनिवार्य बस्नुपर्ने हुन्छ छिटो, जहाँ सचिवालयले टुङ्ग्याउन नसकेका या टुङ्ग्याएका विषयमा पनि अनुमोदन गर्न छलफल गर्न त आवश्यक छ नि त। तर एउटा कुरो मान्नुहुन्छ तपाईँ, यो धेरै स्ट्रक्चर बनाएको भएर पार्टीको स्ट्रक्चर अहिले तपाईँले नै भन्नुभयो, अझै पोलिट ब्युरो बन्न नसकेको कुरा अझै दोहोऱ्याउँदै हुनुहुन्छ, झान्सेटीले नै यही भयो, धेरै नेता भएर बिग्रियो क्या। अब यो मान्नुहुन्छ, यो त सङ्क्रमण कालमा यो एकता भइसकेपछि दुईवटा ठुला सम्झनु त, तपाईँले फौजी निर्णय गर्दाखेरि सुदूरपश्चिमको तपाईँ इन्चार्ज हुनुहुन्थ्यो, कति चाँडो गर्नुभएको थियो ल भन्नुहोस् त, सम्झनु त, यस्तो पृष्ठभूमिबाट आएकोले अनि यस्तोमा अल्झिने हो। अब यो परिस्थितिले हामीलाई अल्झाइरहेछ, तर हामीले के हो भने यसलाई टुङ्ग्याउनु पर्छ, छिटो छरितो जानुपर्छ भन्नेमा त दुई मतै छैन हाम्रो, तर भइरहेको छैन, अब भइरहेको छैन है। अब मेरो अर्को विषयवस्तुमा लागे, पार्टीकोमा अरू केही बोल्नु छ तपाईँलाई छैन होइन, हामी निष्कर्ष के गर्यौँ भने भागभन्डा मिल्ने बाँकी छ, कसको प्रिभेल गर्ने भनेर त्यो नेतृत्वको लागि हामीले पनि दलिल गरिरहेको हो, यद्यपि अझै दुईवटा नेताहरूमा बसेर तपाईँहरूले प्रचण्डलाई छोडे जस्तो गरी एमालेबाट त्यसरी नछोडेको अवस्थाले चाहिँ अलिकति द्वन्द आइरहेको हो, त्यो कुरो मिलेको छैन, आशा गरौँ 28 गतेको बैठकले चाहिँ ल्याउनेछ होइन, ल्याउँछ त्यही आशा गरेका छौँ। यहाँ म मात्रै चर्किरहेको छु है, मैले फिडब्याक पाइसकेँ, तपाईँ अलिअलि तात्नुपर्ने जस्तो देखेँ है, मैले यहाँनिर अलि हाई साउन्डिङ भएँ भन्ने मैले कमेन्ट पाइसकेँ यहाँनिर। अब आउँ दोस्रोमा, अहिले नेकपा यति बनिसक्यो कम्फर्टेबल मेजोरिटी 2/3 अरूसम्म समर्थन समेत लिँदाखेरि अब सरकारको यो गतिविधिमा प्रतिरक्षामा सरकार आइपुगेको छ, दृष्टान्तहरू थुप्रै दिन सक्छु है म, जति पनि यो अनिवार्य रूपबाट सङ्घीयता कार्यान्वयन गर्ने विधेयकहरू बाहेकका जति पनि ल्याइए सबै डिबेटेबल बने, कोही फिर्ता भए कोही चाहिँ आलोचना सम्हाल्नु पऱ्यो र पछाडि हामी सुधार्छौँ भनेर ब्याक हुन परेको छ सरकार, पर्फर्मेन्सको हिसाबलाई लिएर तपाईँहरूले चुनावमा के नारा दिनुभएको थियो तिनमा चाहिँ बल्ल अहिलेको बजेटले अलिकति वृद्ध भत्ता दिएर यसो ल है गर्दैछौँ भन्ने मात्रै भयो, सबै मान्छेहरू असन्तुष्ट छन् तर बोल्न सक्दैनन्, किन हो। मलाई के लाग्छ भने पहिलो कुरो त हामीले यो जुन परिवर्तन भयो यसलाई चाहिँ बुझेनौँ भन्ने हो, जो सत्ता परिवर्तन भएको, हिजोको सत्ता र अहिलेको सत्ता एउटै होइन। दोस्रो कुरो त्यसलाई कार्यान्वयन गर्ने पक्ष जो छ त्यो कार्यान्वयन गर्ने पक्ष
ब्युरोक्रेसी त्यसलाई हामीले ठिक ढङ्गले समायोजन र छिटो छरितो गर्न सकेनौँ। त्यसमा कहीँ न कहीँ हिजोको राणाकालीनदेखि एउटा स्कुलिङ ब्युरोक्रेसीमा त्यसले चाहिँ रूपान्तरण हुन सकेन। अहिलेको आवश्यकता अनुसार ब्युरोक्रेसी रूपान्तरण भएको पाउँदैन मैले, त्यसले पनि कहीँ न कहीँ समस्या पैदा गर्यो। र अर्को कुरो, हाम्रो जो यो बिचको पिरियड छ अहिले आइपुग्दा, अब यसले चाहिँ हिजोका हामीसँग कानुनहरू थिएनन्, हामीले टाउको थियो तर त्यसका अङ्ग प्रत्यङ्ग थिएन, त्यो हामीले यो बिचको पिरियडमा कानुनहरू निर्माण गऱ्यौँ जो ठुलो उपलब्धि हो। त्यो उपलब्धिसँगै त्यतिखेर त कानुनमा त्यति ऊ भएन, समस्या आएन। अहिले आएका विधेयकहरू जो छन् त्यो चाहिँ जति हामीले दलको बैठकमा जति नीति निर्देशन छलफल हुनु पर्थ्यो र त्यसले निर्देशित हाम्रा सांसदहरूलाई निर्देशन गर्नुपर्थ्यो, त्यो निर्देशन आएन। त कहिलेकाहीँ हुन्छ त्यहाँ केही कुराहरू छलफलहरू यसो प्रश्न उठ्यो, दुईवटा नेताले त्यो उत्तर दियो, त्यो अलि औपचारिकतामा गएको जस्तो भयो। त दलको बैठकमा स्पष्ट के हो भने, अहिलेको हाम्रो आवश्यकता अनुसारको स्कुलिङ हुनुपर्थ्यो, त्यो स्कुलिङ भएको छैन। सांसदहरूलाई सबैका चेतनाहरू एउटै छैन, उसको बुझाइमा त्यो एकरूपता आएको छैन। त्यो एकरूपता नआउँदा के भयो भने, अब यो विधेयकहरू पढ्ने त्यसलाई राम्रोसँग छलफल गर्नेतिर गएन। त्यसका कमी कमजोरी के हुन्, पूर्णतामा त्यसलाई अध्ययन गरिसकेपछि ल ठिक छ भनेर आन्तरिक उसमा चाहिँ हामीले दलको बैठकमा अथवा विभिन्न उसमा आन्तरिक पार्टी कमिटीमा पनि केही त्यसले तय गर्नुपर्थ्यो, त्यसपछि समितिमा लगाउनु पर्थ्यो। त्यो नहुँदाखेरि के हो भने, अब यो कहीँ न कहीँ त्रुटिहरू भएका छन्, कमजोरीहरू हुन गएका छन्। मैले बुझेँ त्यो होइन, कमजोरीले त धेरै नै भइसक्यो क्या। तपाईँले अलि जति फेयर स्थिति दिनुभयो नि, संविधानले अनिवार्य तोकेका कानुन बाहेक खोइ यो गरेँ भनेर अलिक नाक फुलाउन नि पाउनु पर्दैन भन्ने भन्नुहुन्न भने पार्टी स्ट्रक्चरमा, यो पार्टी स्ट्रक्चर पूर्ण नभए हुनाले त्यसले गरेका काम कारवाहीहरू पनि जति आउनु पर्थ्यो र जति हामीले जनतामा लैजान सक्नु पर्थ्यो त्यो हुन नसकेको कुरोले कहीँ न कहीँ भ्रम पैदा भइरहेको। जनता छोडिदिनुहोस् न, यहाँ आफ्नो पर्फर्मेन्स आफै गर्न सकिँदैन भनेको, यो अहिलेकै बोलेकोमा म चर्को चर्को स्वरमा छु, तपाईँ अलिक मधुर स्वरमा हुनुहुन्छ किनभने त बिरामी छु भन्दा भन्दै मैले अलिक तपाईँलाई जबरजस्ती गरेको हो भने हाम्रो इभ्यालुएसनमा यहाँ मिलिहाल्छ नि, काम गरेकोवाला त बोलिहाल्छ नि। अब के हो भने, काम केही पनि नभए भन्ने कुरो त होइन, कहीँ न कहीँ म ल्याप्स चाहिँ छ हाम्रो, होइन यो त समयले गर्ने काम त आफै पनि गर्छ। आफै त के हुन्छ, तपाईँको योजना नीति कार्यक्रम नभइकन आफै अटोमेटिक हुने त कहीँ पनि संसारमा छैन। तर के हो भने, हाम्रो बढी केन्द्रित भयो कि बढी अब त्यसलाई अलिक स्वायत्तता दिने, जस्तो मन्त्रीलाई पनि अलि उसलाई ल यो गर भनेर प्रधानमन्त्रीले त्यही विश्वासका साथ लिडरले दिनुपर्नेमा बढी प्रधानमन्त्रीमा केही चिजहरू केन्द्रित भए हुने कि मन्त्रीहरूले आफ्नो जो क्षमता देखाउने त्यो खालको वातावरण नपाएको हो कि भन्ने पनि अब चर्चामा छ, अलिअलि त्यो हो कि जस्तो लाग्छ। सङ्घीयताको कुरामा म अझै ल्याउँछु, एउटा ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुरा गर्छौँ है। एक नातामा एक बन्धनमा आफन्तको दुःख सुखमा अघि बढु सबै साथमा जुडी जाऊ तिमी यो ब्रेक पछाडि कार्यक्रम नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। योभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ कि पार्टीको भागभन्डा मिलेन, त्यो कहिलेसम्म मिल्छ। अब साउन 28 गते बस्ने सचिवालय बैठकमा चाहिँ दुईवटा अध्यक्षले
कुरो मिलाएर ल्याउनुहुन्छ त्यसपछि छलफल हुन्छ भन्ने एउटा आम बुझाइको अवधारणामा छ। दोस्रो प्रसङ्गमा हामीले कुराकानी गऱ्यौँ, सरकारको पर्फर्मेन्स त्यति आउन सकेन र जति गरेको हामीले डेलिभर पनि गर्न सकेनौँ भन्दै हुनुहुन्छ। अब तेस्रो आरोप म लगाउँ, यहाँनिर यति मनमुजी भयो कम्युनिस्ट नेताहरू, कोही चाहिँ बिदा मनाउन बाहिर जाने, कोही चाहिँ आराम गर्न जाने, त्यो बेला हो अब यो बोल्नुहुन्न तपाईँ, मैले अब उठाएँ मात्रै, अब यो यसमा तपाईँ बोल्नु होला भन्ने मलाई अपेक्षा पनि छैन। त्यस्तो त मन लाग्दैन होइन, अब कैयौँ नेतृत्वका आफ्ना निजी कुराहरू पनि हुन्छन् र त्यसको बिचमा अब हामीले बुझ्दाखेरि के हो भने नेपाली समाजले कसरी बुझ्छ भने त्यो हरेक चिज नेतृत्वले पारदर्शी भएर गर्नुपर्छ भन्ने बुझाइ छ। कैयौँ अब त्यस्ता राज्यकै कामहरू हुन्छन्, कैयौँ उसका पारिवारिक ऊ पनि होलान्, अब त्यसलाई चाहिँ फेरि शङ्काको दृष्टिले हेरिहाल्नुहुन्छ भन्ने लाग्दैन मलाई। त्यही हेर्दैन तपाईँले कहाँ हामीले सुन्न खोजेको जस्तो गरी बोल्दै बोल्नु भएन, तपाईँले बचाउनु भयो यहाँनिर, तपाईँको पनि यहाँ हुनुहुन्थ्यो बाहिर उपचार गर्न जानुभएको हुन्थ्यो खुसी नै हुन्थ्यो नि, म त किन दुःखै हुन्थ्यो र? होइन म पनि गइरहन्छु, त्यो त केही भएन, अब कहाँ कहाँ जाँदै भन्ने कुरो आफ्नो विश्वासको कुरो हो, यहाँ विश्वास नै यहाँनिर जोडौँ छोडिदिउँ होइन, तपाईँले भन्नुभएकोमा एउटा राइट के छ भने आवश्यकता अनुसार उपचारको लागि गएकोमा कुनै आपत्ति छैन। दोस्रो कुरो चाहिँ पब्लिक फिगर अथवा जो चाहिँ पब्लिक पर्सनालिटी हो नि त्यसमा चाहिँ त क्वेसन त उठ्छ नै, मैले भने पारदर्शी हुनुपर्छ नेतृत्वले पब्लिक, म यसरी गएको भनेर भनिएको अवस्था रहेन, म यो कामले गइरहेको छु भन्ने, किनभने त्यो पदमा बसिसकेपछि एउटा देशको सर्वोच्च नेतृत्व, कार्यकारी नेतृत्व, त्यसपछि जसले आम जनताले जसलाई विश्वास गरेको छ त्यो कहीँ न कहीँ त पारदर्शी हुनै पर्छ। यहीँ बस्दै किन के डिस्टर्ब हुँदो रहेछ तपाईँलाई लाग्छ लाग्दैन यस्तो क्वेसन हामीलाई लाग्यो जस्तो? अब त्यो के शब्द भन्यो त्यो त मलाई थाहा छैन अब भन्नेले, होइन अन्य काम पनि हुनसक्छ, अब त्यहाँ यहाँ बस्दा डिस्टर्ब त्यो हुन्छ भन्ने लाग्दैन, तैपनि मुलुकभित्र नहुने अन्य काम के हुन्छ कमरेड? यो त चित्तबुद्ध कुरो भएन, होइन त्यो त पारिवारिक भेटघाट पनि हुनसक्छ, उपचार पनि हुनसक्छ, अब त्यो के कामले गएको हो त्यो त पारदर्शी हुनु पऱ्यो त मैले भने नि त, त्यो अब त्यो त सबै कुरो मैले बुझ्ने कुरो भएन, अब हामीलाई जानकारी पनि छैन, जानकारी नभएका कुरा मैले यहाँ टिप्पणी गर्ने नेतृत्वको बारेमा त्यो राइट पनि छैन मलाई। पार्टीभित्र मिटिङ बस्यो भने उठाउनुहुन्छ हुन्न त यस्तो कुरा? त्यो त स्पष्ट उठ्छ, उठिहाल्छ नि, त्यो त नेतृत्वका कमी कमजोरीको बारेमा, त्यसका सबल पक्षको प्रशंसा गरिन्छ, त्यसलाई स्थापित गरिन्छ, नेतृत्वका कमजोरी बारे त्यो त कमिटीमा केही दृष्टान्त थियो तपाईँलाई, कम्युनिस्ट इतिहास केही पढाएको छु मैले पनि, राम्रो मोबाइल बोक्यो भने पनि कारवाही हुने पार्टीको हो पृष्ठभूमि हेर्ने हो भने, तपाईँहरू नै पहिलो हो कि पछि आएर चाहिँ 10,000 मोबाइल बोके हुन्छ भने छुटकारा लाउने, एमाले त प्रतिबन्ध लगाएको पार्टीको पृष्ठभूमि हो, त्यही बेला चाहिँ हामी पत्रकारहरूले फेरि के पनि फेला पार्ने हो नि, मोबाइलमा पार्टीले प्रतिबन्ध लगाएको थियो अनि नेताहरूको फेरि दुईवटा गाना यसरी बोलेका फोटोहरू पनि सार्वजनिक गरे हो क्या, त्यतिसम्मको इस्युहरूमा संवेदनशील छौँ भनेर देखाउने पृष्ठभूमि बोकेका नेताहरू अब अहिले चाहिँ आराम भन्दाखेरि त अलिक मलाई सुहाएन है, यो मेरो निजी कमेन्ट पनि हुनसक्ला, यो धेरैको लागेको पनि हो, तपाईँहरू बोल्न मिल्ने हो नि त, तपाईँहरूलाई पनि लागेको छ होइन, कुनै महत्त्वपूर्ण मिसन पनि हुनसक्छ, अब त्यो आरामै त त्यो गर्न त कहाँ जानुभयो होला, त्यस्तो हो भन्ने लाग्दैन। अर्को कुरो के हो भने कहिलेकाहीँ हामी कम्युनिस्टको नाममा हिजो लगौटी लगाउनुपर्छ भन्ने चिन्तन बुर्जुवाहरूले जे भन्थे हामीलाई त्यही कुरो त हुँदैन, अहिलेको सापेक्षतामा अहिलेको टेक्नोलोजीलाई ग्रहण गर्ने कुरो हो त यसमा सङ्कीर्ण भइरहनु पर्ने आवश्यकता हो भन्ने लाग्दैन मलाई चाहिँ। तर किन उठाउनु नि त, नबोलिदिए पनि त चुप्प लाग्थेन, अरू पार्टीहरूले बोले पनि थिएनन् अनि कम्युनिस्टहरूले बोल्नु पर्ने के हो यो चाहिँ डुअल दोहोरो देखिन्छ नि त्यहाँनिर। होइन यो त के हो भने कहाँ बोल्ने भन्ने कुरो पनि ध्यान दिनुपर्छ, कम्युनिस्टहरूको बोल्ने ठाउँ कहाँ हो त भन्दा कमिटी प्रणालीमै हो, भित्रै बोल्ने हो र पार्टीका निर्णयहरूलाई हामीले एकदम सर्वोपरि त्यसलाई कार्यान्वयन गर्ने हो बाहिर। तर अहिले यो के भइरहेछ भने कमिटीहरू ठिक ढङ्गले नबन्ने र त्यसलाई सञ्चालनको विधि ठिक नहुँदाखेरि जसले जहाँ मन लाग्यो त्यहीँ जे पायो त्यहीँ बोलिरहेछ, यो चाहिँ कम्युनिस्टको कार्यविधि पर्दैन, कार्यशैली पनि होइन
र यो लेनिनवादी संगठनात्मक सिद्धान्त पनि होइन भन्ने बुझ्छु मैले. लेनिन त कता गइसक्यो गइसक्यो नि, अब त कहाँ होइन. कम्युनिस्टहरूको सङ्गठन चलाउने विधि त त्यही हो नि त. लेनिन कता गयो त्यो आफ्नो ठाउँमा होला. हामीले चाहिँ त्यो परिपाटीलाई, त्यो विधिलाई, त्यो विचारलाई अब छोड्या हो भने त्यो घोषणा गरिदिनु पऱ्यो होइन. फेरि कम्युनिस्ट भन्नुपर्ने आवश्यकता पनि छैन. होइन भने त त्यसको सिद्धान्तलाई, विचारलाई त अघि बढाउनु पर्छ. मैले अघि नै भने त हामीले अहिलेको आवश्यकतामा के हो विकास गर्ने, त्यहाँ विकास गर्नै पर्ने हुन्छ. तर त्यसको अर्थ सबै विधि पद्धतिहरू, सङ्गठनका अनुशासनका कुराहरू यो छोडिदिने भन्ने प्रश्न आउँदैन भन्ने लाग्छ. बिल्कुल. अब अर्को प्रसङ्गमा जाउँ है त. मैले यो तपाईँलाई कतिको लाग्छ कि लाग्दैन, तर धेरैजसो यो बौद्धिक वर्गले अहिले सोच्न थालेको छ, यो पार्टी नभनौँ, सबै पार्टीको एउटा मुस्किलको अवस्था केबाट गुज्रिरहेछन् भने, मैले थुप्रै नेताहरूसँग यो प्रश्न सोधेको पनि छु. राजेन्द्र महतोजी आउँदा उहाँको पार्टीलाई नि सोधेको छु, एमाले त्यति बेलाको आउँदा नि सोधेको छु, अहिले नेकपा बनिसके पछाडि कङ्ग्रेसकोलाई सबैलाई देखेको छु. कुरो के हो भने, संविधान जारी भइसक्यो, संघीयतामा गइसक्यौँ, प्रदेश स्ट्रक्चर बनाइसक्यौँ, तर अहिले संविधान जारी भएको 2072 सालदेखि यता अहिले 76 पुगिसक्यो, अहिलेसम्म यो कुनै पनि पार्टीले सङ्घीय संरचनाको पार्टी बनाउन नसकेका, हेर्नुहोस् है, ऊ तपाईँहरूका कमिटी माथिसम्मको मात्रै अहिले 441 मात्रै भयो, प्रदेशसम्म झर्ने कहिले हो, जिल्ला झर्ने कहिले हो, भातृ सङ्गठनमा कहिले हो, त्यो छैन. अघिल्लो हप्ता कङ्ग्रेसको नेतासँग कुरा गरेका थियौँ, हामीले त बिधान ल्याइसक्यौँ, अब त हामी चाँडो हुन्छौँ, यस मान्यमा त हामी एकदमै अगाडि छौँ भनेर पनि सुनियो. जाँदैछौँ भने यति माग गर्दै गर्दा पार्टीको स्ट्रक्चर समेत बनाउन नसक्नेले तपाईँलाई यो अधिकार छैन कि राणाकालदेखिबाट आएको कर्मचारी तन्त्रले विकास गर्न दिएन भनेर बोल्ने. यो एकदमै तपाईँको बुझाइमा अब आआफ्ना बुझाइ हुन्छन्. जब हामी सङ्घीय संरचनामा गइसकेपछि साबिक माओवादीको तुरुन्तै त्यही अनुसारका कमिटीहरू बनेको थिए. त अहिलेको समस्या के हो भने, हाम्रो एकता जो भयो त्यो सायद उता साबिक एमालेको पनि कमिटीहरू थिए. त यहाँनिर अब कहीँ न कहीँ कन्फ्युजन हुनुभयो कि भ्रम पर्नुभयो कि, हाम्रो कमिटीहरू नबने त एकता भइसकेपछि सेन्ट्रल कमिटी बन्यो, त्यसपछि प्रदेश कमिटी बन्यो, अहिले जिल्लाहरू पनि बनिसकेको छ. त्यही केन्द्रीय विभागहरूमा अब त्यो टुङ्गिया छैन, जबसका संयोजकहरू त्यो त टुङ्गिएको छ, केहीको बाँकी छ. त्यो 28 गते अब त्यो त तदर्थवादबाट गएको होइन. जो जो जन्ती सबैलाई दिने, जुन जुन पोजिसन त्यो दिने, एउटै ब्रान्ड डिसिजन गर्नुभयो पार्टी एकता घोषणा गर्दाखेरि, त्यो चुनावको अगाडि चुनावलाई यसो डिस्टर्ब नहोस् भनेर बुझ्नु भएन. तर त्यस पछाडिको अघि नै तपाईँले भनिसक्नु भयो नि, कतिभित्र सिद्ध्याउँछु भनेको सकिएन भनेर त अघि नै तपाईँले स्वीकारिसक्नु भएको छ. केही न केही समस्या रह्यो त भनिरहेको छु मैले. अब पार्टी संरचना सुधारेर हाम्रो आवश्यकता यो हो, त्यस पछाडि पोलिसीमा इन्टरभेन गर्ने कहिले, हस्तक्षेप गरेर अनि सरकारलाई आदेश गरेर अनि जनताको माग अनुसार काम गर्ने कहिले भनेको, यस्तो धिमागतिले नि हुन्छ हो, यसमा हो क्या आपत्ति, यदि त तपाईँ विश्वास गर्नुहुन्छ नि. मेरो बुझाइ गलत छैन, यसमा त तपाईँको बुझाइ पनि गलत छैन, हामीले बुझ्ने कुरो पनि त्यही हो र छिटो हुनुपर्छ. र कम्तीमा पार्टीले सरकारलाई कहाँनिर हो हामीले दिनुपर्ने फिडब्याक त्यो चाहिँ दिनुपर्छ. पार्टीको आफ्नो घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार हाम्रा नीति कार्यक्रमहरू गए गएनन्, नगएको कहाँनिर छ, कमी कमजोरी त्यो पार्टीभित्रै छलफल हुनुपर्छ. त्यसले चाहिँ छिटो त्यो कमिटीहरू बन्यो भने तल्ला स्थानीय सत्ताहरूसम्म त्यसले हस्तक्षेप गर्नुपर्छ पार्टीले. त्यो नभयो भने अहिलेको स्थिति आउँछ, अब यसलाई गति बढाउनुपर्छ भन्नेमा दुई मतै छैन. गति त भन्ने देखियो, अब गति बढेन भने फेरि हामी कहाँ हुन्छौँ भन्ने कुरो पनि बुझेका छौँ हामीले. त भोलि आज जहाँ हामी छौँ त्यो ठाउँमा अर्को हुन्छ, हामी अर्को भए ठाउँमा हुन्छौँ. त्यो भएर गति त बढाउने भाग अर्को हामीसँग कुनै उपाय राम्रो छैन. एउटा एउटा शब्दमा लिएर मात्रै गइरहेछ ल, नीति तथा कार्यक्रम आयो, मेरो सरकार भने त्यहीँ त्यत्तिकै गइसक्यो, तपाईँहरूलाई बोल्न पनि दिएन, मलाई भित्र कुराहरू पनि थाहा छन्. बजेट आउने बेला जसरी पनि समर्थन गर्नुपर्छ भन्यो, आलोचनात्मक यताउता टिप्पणी गर्ने पनि छुट छैन, सबै बन्धक बने क्या. यो त कस्तो अचम्मको बनिरहेको छ. होइन, यो बन्धक बन्नुहुन्न, बनाउनुहुन्न, त्यसले चाहिँ हामीलाई यो देशलाई नै घाटा हुन्छ भोलि.
जे हामीलाई जे विश्वास गरेर जनताले दिएछ म्यान्डेट, त्यो म्यान्डेटमा हामी जानुपर्छ। हिजोको घोषणा पत्रलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यो घोषणा पत्रमा भनिएको कुरा त्यत्तिकै भने होइन, त्यो त एउटा छलफल बहसबाट भोलि यो देशलाई कता लैजाने हामीले भनेर बनाइएको घोषणा पत्र हो। त्यो अनुसार चलेन भने हामी, मैले अघि भने, हामी भएको ठाउँमा अर्को आउँछ, हामी अर्को भएको ठाउँमा जान्छौँ। त्यो भएर यो हामीलाई छुट छैन, यो गति नलिकन हामीले त्यो गति लिनुपर्छ। त्यो गति लिन सक्ने नसक्ने छुट छैन भन्ने हो मेरो। भूगोल फेरिँदैन, राजनीति त फेरिन्छ, यो त तपाईँले भन्न नै पर्दैन, साँच्चै हो। त्यो त हामीले बुझेका छौँ, राम्रैसँग बुझेका छौँ। यदि हामी यही गतिमा गयो भने भोलि समस्या हुन्छ भन्ने कुरो। समस्या के प्रधानमन्त्री ओलीले राम्रोसँग काम गर्न नसक्नु भयो भन्ने लाग्छ कि पठाएको मन्त्रीहरूले राम्रोसँग गरेनन् भन्ने लाग्छ? अब कहीँ न कहीँ ग्यापिङ छ पार्टी। अब यो पूर्ण नहुँदाखेरि यसले पार्टी नै हो नि त मुख्य। अब लिडरले अब छलफल बहस, सामूहिक छलफल, यो चाहिँ नभएको सुझावहरूलाई कति ग्रहण गर्यो, वरिपरिको टिम कति सही छ, उसले चाहिँ सही किसिमले उ गरेका छ कि छैन, र नेतृत्वसँग पार्टी कार्यकर्ताहरू टचमा छ कि छैन, यी कुरोहरूले धेरै कुरो फिल्डको सही रिपोर्ट आउँछ कि आउँदैन, यसले कहीँ नेतृत्वलाई मनोगत बनाइरहेछ कि, यो कुरोहरू त महत्त्वपूर्ण कुरो हुन्छन्, यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ नेतृत्वले भन्ने लाग्छ। आएको छैन भन्छ नि त त्यहाँनिर त, अब लिएपछि आइहाल्छ नि त। अब म तपाईँलाई तपाईँको पूर्व नेतासँग कुरा गरेको म झलझलि याद छ। मोहन वैद्य कमरेडसँग, किरणसँग मैले यहाँ कुरा गरेको थिएँ यही स्टुडियोमा। उहाँले त तपाईँहरूलाई त कम्युनिस्टै होइनन् भन्नुभयो, प्रचण्डजीलाई नै भनेपछि तपाईँ त के पो पर्नुभयो र त्यहाँतिर कुरै रहेन। अनि त्यस पछाडि अहिले आएको त यो त प्रतिक्रियावादीको चक्करमा पर्नुभयो भन्नुभएको थियो, किनभने तपाईँहरूलाई प्रशिक्षित गर्ने पात्र भएको हुनाले मैले नामै कोट गरेर बोलेको, त्यति चाहिँ अधिकार उहाँले पनि राख्नुहुन्छ, त्यति सुनाउने अधिकार मैले पनि राख्छु, एउटा कुरो। यसमा केही क्विक कमेन्ट गर्नुहुन्छ, त्यस पछाडि विप्लव जोड्दैछु म। अब कम्युनिस्ट हुन के हुनुपर्छ त्यो त किरणजीले पनि स्पष्टै भन्नु पर्ला होइन। अब उहाँले त हामीलाई हिजो प्रशिक्षित पनि गरे हो होइन, सम्मान पनि गर्छु अहिले पनि म, तर उहाँले अलि अहिलेकै जे भन्नुहुन्छ त्यही अनुसार कम्युनिस्ट सत्ता आउँछ कि आउँदैन, के हुन्छ त्यो पनि त भन्न सक्नु भएको छैन उहाँले जस्तो लाग्छ मलाई। तर उहाँको एउटा आशय चाहिँ के हो भने, नेताहरू विलासी भए, बोलेका कुराहरू बिर्से, सिद्धान्तमा अडिक भएनन् भन्ने कुरा त त्यो उहाँले पुष्टि पनि गर्नुभएको छ। पख्नुहोस् श्रीरामजी, सुन्नुहोस् भन्दै उहाँले मलाई आग्रह गर्नुभएको छ। होइन, अब विलासी को कति भयो भन्ने कुरो त त्यो त समीक्षाकै विषय होला होइन। अब फेरि आधारभूत आवश्यकता त उहाँलाई पनि पर्छ, हिजो पार्टीले उहाँलाई पनि पुरा गरेकै हो उहाँको आधारभूत आवश्यकता। अब त्यसलाई नै विलासिता भन्ने हो भने त मेरो भन्नु केही पनि छैन। अब मैले जनयुद्धमा पनि म हिँडेँ, मेरो आफ्नो नेचर अनुसारको मैले आफ्नो जीवनशैलीलाई परिवर्तन गरेन, तर जनताका बिचमा जे भयो त्यो मैले खाएँ, जनताले जे दियो। तर अब मलाई हेर्दा त अहिले पनि मान्छेले अब यो त विलासी हो भन्ला पनि गाडी चढ्छु म, हिजो पनि चढेको थिएँ म जनयुद्धमा नआउँदा पनि, अहिले अब शान्ति प्रक्रियामा आइसके पनि चढेँ, युद्धको आवश्यकतामा त्यहाँ पनि गाडी चढेँ म त, त्यो गाडीहरू चढ्दैमा कोही विलासी हुन्न। त्यो त उहाँले पनि चढ्नुहुन्छ, त्यसमा त उहाँले डिनाई गर्नु भएन, तपाईँले मेरो आशयलाई अलिकति फरक पार्नुभयो। मैले यसलाई अझै तपाईँसँग अब पौठेजोरीको तर्क खोज्नु भने भनौँ, भन्नुहोस्। बालाजु प्लेनम अनि भ्रिकुटी मण्डल प्लेनम तपाईँहरूको पार्टी जोडिनुभन्दा अगाडिको प्रचण्डजीलाई चाहिँ यहाँ चाहिँ यो लाजिम बाटोमा त नबस्ने भनेर त त्यो बैठकले पनि निर्णय गरेको हो क्या? त्यति त छ क्या कमरेड, यतिमा मात्रै नजाउँ, यो जोड्न खोजेको मैले त्यो फेरि ओठे जवाफ दिएँ जस्तो होला, तर यसको जेनरल इसेन्स के भन्न खोजिएको हो भने, जुन चाहिँ नेचरबाट कम्युनिस्ट क्याडरहरू ग्रोन अप भएको थियो नि त्यो चाहिँ त रहेन के, त्यसलाई त्यो जेनरलाइज गरेर बुझ्दैनौँ न त्यहाँनिर। होइन, अहिले प्रचण्डलाई दुई कोठाको घरले सम्भव हुन्छ कि हुन्न त्यो
त्यो पनि हेर्नु पर्यो। नै त्यति बेलाको मैले पृष्ठभूमि मात्र त्यति बेला अहिलेकै गरे भने फेरि ठेकेदारका घरमा किन बस्नु पर्ने नि भन्ने पनि त क्वेशन आउला नि त त्यसरी। हैन ठेकेदारको घरमा भाडामा बस्न त जसको घरमा पनि बस्दा होला नि त। अब त्यो ठेकेदारै भनेर कहाँ बस्नु हुन्न भन्ने त छैन होला। छोडिदिउँ त्यो अब मासी चामल मैले यहाँ उच्चारण गरिनँ त्यो सेन्स एउटा हो। अब विप्लवतिर जाउँ न त, कहिलेकाहीँ कस्तो सम्झना आउँछ नि विप्लवजीलाई कसरी सम्झनुहुन्छ तपाईँले? एक गाँठे हामीले पहिला फौजी गरेकै हो, अहिले विप्लवजी त्यसै गरी लाग्नु भएको छ, बाटो बिराउनु भएको कि हामीतिर किन नआउनु भएको हो जस्तो लाग्छ लाग्दैन? अब मैले हेर्दाखेरि अब सम्झिरहन्छु होइन, उहाँ हिजो हामी सँगै काम गरे, अब हिजो त शान्ति प्रक्रियामा आइसकेपछि पनि उहाँ त सुदूरपश्चिम अहिलेको सेती महाकाली भनिन्थ्यो त्यतिखेर कमान इन्चार्ज भएर पनि जानुभएको थियो, मेरै घरमा बस्नुभएको थियो उहाँ। भनेपछि उहाँका सबल पक्ष र दुर्बल पक्ष त्यो त सबै थाहा छ होइन। अब मलाई लाग्छ अहिलेको आवश्यकतामा अब फौजी रूपमा जाँदा कति सफल हुने हो के हो, सधैँ हामी यही बाटोबाट गएर क्रान्ति सम्भव हुन्छ कि हुन्न त्यो त बहसको विषय हो, उहाँले पनि सोचिरहनु भएको होला भन्ने लाग्छ मलाई चाहिँ। तर सरकारले चाहिँ अवैधानिक घोषणा गरिसकेका छ, कतिपय तपाईँहरू अलि पहिले काम गरेका यो सिम्पथी सहीको टिप्पणी गर्नुभएको छ होइन। अब त्यसरी लडेका मान्छेलाई अहिलेको गृहमन्त्री बादलजीले जुन हिसाबबाट ट्रिट गर्नुभएको छ त्यो गर्नुभएको छैन। कुमार पौडेलको हत्या प्रकरणले यो छत्ता छुल्लो बनाइसकेका छ। अब त्यो कुमार पौडेलको हत्या चाहिँ हो कि के हो भन्ने कुरो त अब छानबिनै गर्नुपर्छ होइन, त्यो हुनुहुन्थेन त्यो घटना मलाई त्यो लाग्छ। र हामीले सकेसम्म इन्काउन्टर होइन फेक इन्काउन्टर गरियो अब त्यो हो भने त गम्भीर कुरो हो। जनार्दन शर्माजीले नि पार्लियामेन्टमा पनि यही कुरो उठाउनु भयो, गृहमन्त्रीले दिएकोलाई पनि मान्न तयार छैनन्। र अहिले चाहिँ सम्झौतामा पुग्नुभन्दा अगाडि कङ्ग्रेस र राज्यपालले यही कुरा उठाए, तपाईँहरूलाई त कस्तो है, किन खुम्चिज मरिच आफ्नै रागले बोलम बोलम लाग्यो बोल्न नै नपाइने, कस्तो अब अप्ठ्यारो अवस्था आउनु भयो लेखराज भट्टज्यू? यो त खुलेर पनि बोल्न पाउनु भयो होइन, गम्भीर विषय हुन्थ्यो। अब फेक इन्काउन्टर हो भने त त्यो त सोच्नै पर्ने हुन्छ र त्यो हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। र हामीले कुनै पनि अब रगत बग्नुहुन्न, हामी जहाँ सत्तामा छौँ हिजोका सहयोद्धाहरू जो थिए सँगै हामीले जोसँग युद्ध लड्यौँ तिनलाई हामीले यो बाटोमा कसरी ल्याउने भन्ने कुरोमा हामी गम्भीर बन्नै पर्छ, छलफल गर्नुपर्छ, वार्तामा जानुपर्छ। र त्यसको लागि वार्ता कमिटी बनेछ, त्यो वार्ता कमिटीले कति काम गरेछ, नसक्यो नहो भने काम नभएको हो भने फेरि अर्को एउटा अलिकति त्यो बुझेको विप्लवलाई बुझेको मान्छेहरू पनि त्यहाँ राखेर राम्रैसँग एउटा उच्च स्तरीय वार्ता कमिटी बनाउनुपर्छ। र यो अहिले एकातिर अब हामीले उनीहरूलाई वार्ता पनि भन्ने, अर्कोतिर उनीहरूमाथि दमन धरपकड गर्दा त्यो वार्ता हुन सक्दैन। अनि कस्तो बिचमा बसेर गर्नुभएको भनेको? मैले बिचमा बसेका छैन, भन्नु न कि त समर्थन गर्नुहोस्, अवैधानिक काम गर्नुभएको छ इलिगल भयो त्यही भएर राज्यले गरेको ठिक छ, होइन भनेदेखि त कि त यो सरकारले गरेको ठिक छैन बोल्नु परेन तपाईँले? होइन, उहाँले जे अब बमसम बोकेर जाने त राज्यको दृष्टिकोणबाट त इलिगलै हो नि त्यो त, त्यसलाई त्यहाँ जानुभन्दा अगाडि चाहिँ त वार्ताको लागि तपाईँहरूले पनि त घसघसाउनु परेन नि त, परेन र? मैले भने कुरो किन भन्दा हामीले पनि लडेको हौ है कमरेड, तपाईँले मात्रै हो र हामीले पनि ब्यारेको हो, त तोडफोड गरेको हौ, पिस प्रोसेसमा आउनै पर्यो, ढिलो चाँडो उहाँ पनि आउनै पर्छ होला। के त्यो मैले भने नि त, त्यसको लागि कम्तीमा राज्यले स्पष्ट नीति बनाउनु पर्छ र उहाँलाई वार्तामा ल्याउनु पर्छ। अब म अलिकति सोसियल मिडियातर्फ जान्छु है तपाईँ, यहाँ धेरै साथीहरू अहिले हाम्रो इन्टरेक्सनमा सहभागी हुनुभएको छ। खाबाहाङ क्षितिजले अघि नै भन्नुभएको थियो तपाईँको साउन्ड लो भयो हजुर भनेर लेख्नु भएको रहेछ। त्यस पछाडि विष्णु अवस्थी स्टुडियो साउन्ड बढाउनु पर्यो भनेर, यो साउन्ड नै अलिक तपाईँलाई तताउँछु तताउँछु भन्दा भन्दै तपाईँको लो भयो आज, भोइस अलिकति हेल्थले पनि साथ दिएन, धेरै जसोको चाहिँ गुनासो त्यसैमा आएको रहेछ। मित्रहरू अब अन्तिममा आएर के गरौँ, त्यो अघिको हेरेकोदेखि मिलाउनु भयो होला, अघि नै बिचमा बोलेको थिएँ मेरो स्टुडियोका मित्र साथीहरूले। त्यस पछाडि चाहिँ नेकपाका नेता खगराज भट्टले किन दिए राजीनामा, यो कहाँको प्रसङ्गमा उहाँले सोध्नु भएको रहेछ, तपाईँसँग केही रिलेटेड हो? अब मसँग भन्दा पनि उहाँलाई डडेलधुराको इन्चार्ज बनाइयो, पार्टीले बनायो, निर्णय गर्यो,
उहाँलाई त्यो अलि असन्तुष्ट हुनुभयो, त्यही विषयमा उहाँले चाहिँ अब मैले बस्दिनँ त्यहाँ भन्नुभएको छ, उहाँले राजीनामा देखाएन। त्यहाँ त नमिलेकै हो नि, पार्टी स्ट्रक्चरमा आफ्नो जुनियरलाई हाकिम मान्न पर्यो अथवा नेता मान्न पर्यो, जिम्मेवारी मेरो त्यहाँ होइन माथि हुनुपर्छ भन्ने आफ्नो धारणा रहनु भयो, त्यसको बारेमा गम्भीरतापूर्वक नेतृत्वले ल्याएछ भन्ने बुझ्छु मैले। अब ठिकै छ, पार्टी मिलाउँदालाई उहाँलाई अप्ठ्यारो परेको पनि हो कहिले काहीँ, सिनियर र जुनियर हेर्दा अर्को कम्पेरिटिभ पार्टीमा भागभन्डा गर्दाखेरि यस्तै अप्ठ्यारोमा दाउपेजमा पऱ्यो। ओहो, तारिफ पनि गर्नुभएको छ है तपाईँलाई, सुरेन्द्र बमले ग्रेट लिडर भनेर लेख्नु भएको छ। बसन्त सिंह, सब नामका नेताहरू हुन्, काम गर्ने खालका कोही पनि छैन, चोर र लुटेराहरूको राजनीति गर्छन् यिनीहरूले, कसरी चोर र लुटेरा भन्नुभयो तपाईँले, यो चाहिँ व्याख्या छैन, नामका मात्रै नेताहरू हुन्, काम गर्ने खालका भएनन्। अब कामै नगरे भए त यहाँसम्म यो देश पुग्दैन थियो होला, अब केही कमी कमजोरी भयो होला नि, त्यो निश्चित रूपमा अब त्यसलाई हामीले रूपान्तरण हुनुपर्छ, हामीले जनताका सुझाव सल्लाह लिएर त्यो अनुसारको हाम्रो आफ्नो अब नीति कार्यक्रमहरू र आफूलाई पनि त्यही अनुसार जनताको मनोविज्ञान अनुसार आफूलाई ढाल्नुपर्छ भन्ने। यस्तै चाहिँ भनाइ छ राज भट्टको, यो शब्द म उच्चारण गर्न सक्दिनँ राज भट्टजी, तपाईँले त्यो कुनै प्रमाण बिना चाहिँ यस्तो ब्लेम नगर्नु होला, म पछाडि उहाँलाई हेर्नलाई अनुरोध गर्दछु। देशको लागि सोच्ने नेता कोही छैन, उहाँको अतिरिक्त टिप्पणी यो छ। अब देशको लागि नसोचे भए त यहाँ आउँदै आउँदैन थिए मान्छेहरू, आफ्नो बिजनेस गरेर गर्थे, राजनीतिमै आउने होइन, राजनीति पेसा होइन, सेवा नै हो, त्यो लाई मान्छु म, त्यो मूल्य मान्यतालाई। अब बाँच्नैको लागि त मान्छे अन्य पेसामा, हामी जस्तो मान्छेहरू त अरू काम गरेर पनि बाँच्न सक्थ्यौँ होला भन्छु मैले। जनता नै त्यस्तै छन् भनेर राज भट्टले लेख्नु भएको छ है। सागर धमलाको भनाइ छ, हाम्रो देशका नेताहरूले आफू मरेर जाँदा अमर रहने कुनै काम, रहने काम कुनै नेताले गरेका छैनन्, अहिलेसम्मका सबै देशलाई नै यताउता डुबाउने हो, त्यो शब्द फेरि उच्चारण गरेन, कस्तो एट्रोसिटिजमा आइसकेको छ। सोसियल मिडियामा अलिकति सभ्य र शालीन ढङ्गले शिष्ट शब्दले पनि तपाईँको भावना अभिव्यक्त गर्न सकिन्छ मित्रहरू, फेरि यहाँ पढेन भन्दा पढेन भन्ने लाग्ला, अलिक शिष्टता चाहिँ सबैले अप्नाउनु पर्छ। हाम्रो यो सोसियल मिडियामा पार्टिसिपेट हुने सबै दर्शकहरूलाई मेरो निवेदन पनि छ कि लाग्न सक्ला कहिलेकाहीँ असन्तुष्टि हुनसक्ला, तर असन्तुष्टि व्यक्त गर्ने पनि शिष्टता अलिकति अप्नाइदिनु भयो भने तपाईँहरूको शब्दमा जेको त्यही उच्चारण गर्न सक्थेँ। यद्यपि जनताहरू निराशको हिसाबबाट केही दुई चारजनाले लेखे भन्ने मात्रै पनि होइन, जेनरलाइज गर्ने हो भने अलिकति सन्तुष्ट नभएको त यथार्थ हो। मैले हिजो के थियो र अहिले के छ भन्ने यो बिचको उसलाई चाहिँ हामीले कहीँ न कहीँ अध्ययन गर्न सकेका छैनौँ, त्यसलाई बुझ्न सकेका छैनौँ, त अहिले परिवर्तन केही पनि भएन त केही हुँदै भएको छैन भन्ने कुरोमा, अब यो जुन खालको कल्चरको विकास भएको छ नि हाम्रो, त्यसले चाहिँ उसले हिजो जे देखिएको थियो अहिले पनि त्यही देखिरहेछ, परिवर्तन देखिरहेको छैन उसले यहाँ। अहिले तपाईँले हेऱ्यो भने गाउँ गाउँसम्म कैयौँ चिजहरू त पुगेछ नि त, र त्यहाँ विकृति पनि छ। त्यो अघि तपाईँले भने जस्तै पार्टीमा गति आएन भन्दा, गति नआउँदा त्यसलाई कन्ट्रोल गर्ने जो संयन्त्र बन्नु पर्थ्यो पार्टीको, त्यो नहुँदा तल विकृति केही कमी कमजोरीहरू देख्छु मैले, त्यसलाई चाहिँ सच्याएर जानुपर्छ, त्यसको अर्थ केही पनि भएको छैन भन्ने जो अलिकति आग्रह पूर्वाग्रहबाट आएको चिज हुनसक्छ। त्यो पोजिटिभ मेसेजभन्दा नेगेटिभ ज्यादा ट्राभल, चाँडो ट्राभल गर्छ। एउटा यथार्थ के पनि हो भन्नुहुन्छ भने, अहिले विकासका नाममा हामीले जसरी लगेका छौँ, बाटोघाटो बनाएका छौँ, त्यसको दिगोपनलाई वास्तै नगरिकन ट्र्याक मात्रै खोल्दै जाँदाखेरि धेरै त्यसका नेगेटिभ आउटपुटहरू आइसकेका छन्। यसमा चाहिँ अलिक प्लानरहरूले गर्दैदेखि हुन्थ्यो भन्ने लाग्यो। जीवनदायी ह्यान्डलबाट सिमेन्ट उद्योगबारे नि जाओस् न सर भनेर सोध्दै हुनुहुन्छ। सिमेन्ट उद्योगको त तपाईँले बोल्नै पर्ने भयो होला। अब यो धादिङमा बनेको यो गजुरी र उसमा हो यो होइन, त्यहाँ चाहिँ भित्र एउटा वासी नारायणी सिमेन्ट प्रणाली छ, त्यहाँ चाहिँ यसले अलि मापदण्ड पुरा गरेन भन्ने उजुरी आएको थियो, त्यो चाहिँ मेरै उपसमिति अन्तर्गत भावनाले म त्यहाँ गएको थिएँ र त्यहाँ केही हामीले प्रतिवेदन दिएका छौँ। त्यो के हो त भन्दा, एउटा 150 रोपनी जग्गा चाहिँ त्यो सार्वजनिक जग्गा, अब त्यहाँको गाउँपालिकाले त्योहरू चाहिँ निर्णय गरेर उसलाई 50 वर्षको लागि भाडामा दिएको छ,
त सिमेन्ट फ्याक्ट्री जहाँ बनेछ उसको आफ्नै जग्गामा छ त त्यसको यता साइडतिर त्यो उसले लिँदाखेरि सँगसँग अथवा केन्द्रीय सरकारसँग त्यो लिजमा लिनुपर्ने तर त्यो गाउँपालिकाको अधिकार क्षेत्र पर्दैन। दोस्रो खोलाबाट बाटो आछ त्यो बाटो चाहिँ अलिकति खोलामालाई त्यसको बहावलाई रोकेर कहीँ कहीँ बाटो गएको छ त्यो नहुनुपर्ने भन्ने हो र त्यहाँका जनताहरूलाई सबैतिरको जो त्यो क्षेत्रबाट प्रभावित हुन्छ सिमेन्ट उद्योगबाट तिनीलाई पनि के हो तिनी दिनुपर्ने सबैलाई उसको अधिकारहरू समानताको आधारमा दिने त्यहाँको जो चेपाङ जाति अथवा त्यो सीमान्तकृत जाति छ त्यसलाई पनि उसले रोजगारीको अलिक ग्यारेन्टी गर्नुपर्छ। अर्को त्यो मकवान कुपुर र यता दुईवटा धादिङको गाउँपालिका छन् ती गाउँपालिकाहरूको खानीमा त्यत्तिकै उनीहरूको तिनटैको बराबरी हुन्छ। जो रोयल्टी उसले दिने हो वासी सिमेन्टले सञ्चालन पछि आउने त्यसको तिनटै गाउँपालिकाको अधिकार त्यत्तिकै छ त्यो अनुरूप दिनुपर्छ। अब अर्को गजुरीको चाहिँ वडा नम्बर दुईमा जो छ गाउँपालिकाको त्यहाँ विद्युत ल्याउँदा त्यहाँको किसानकोबाट जान्छ उनीहरूले किसानहरूले त्यो लाइन लग्दा उनीहरूको जे क्षति हुन्छ त्यसको क्षति दिनुपर्छ भन्ने त्यही सुझाव दिएका छौँ हामीले। होइन यो यो उद्योग त यो रमाइलो छ फेरि यहाँनिर गोल चक्कर चाहिँ के छ भने नि बिचरा उद्योगीहरूलाई पनि गाह्रो छ एउटा तर्फबाट अर्कोतर्फबाट यो चाँडो नाफा कमाउन सक्ने वातावरणीय प्रभाव मूल्याङ्कन सहित पनि त दिए होला नि त कहाँ गडबड भयो त्यो अनुमति दिँदा त्यही तपाईँले केही औँल्याउनु भयो नि त्यसमा? होइन हामीले औँल्याछौँ र खाने विभागले पनि उसले दिएको सम्झौताअनुसार हुकासै छैन त्यो अनुगमन गर्नुपर्छ। त्यसै गरी उद्योग विभागसँग भएको उद्योग मन्त्रालयसँग भएको जे सम्झौताहरू छ त्यो पालना गरेका छ कि छैन त्यसको चाहिँ त्यतिको फेयर गर्दै हुँदैन। यहाँ तपाईँहरूकै काम गराए माथि शङ्का गर्नुपर्ने भइसक्यो क्या। संसदीय समितिले बनाएर तपाईँले गरेँ भन्नुभयो तपाईँ उयो आफै मात्रै एजुकेटेड हुनुहुन्छ क्या त्यहाँनिर गएपछि फुकाउनलाई उसले त्यो उद्योगीले पनि कुन पार्टीलाई कति चन्दा दिएको त्यस पछाडि कुनलाई ल्याएर आउँछ यो प्रकरण होला जेनरलाइज गर्दाखेरि फेरि त्यस्तै आउँछ यहाँ वाइड बडीका त्यस्तै भयो संसदको यो यो सिस्टमले काम गरेन क्या यो यो बनाउने कहिले होला? होइन यो त संसदीय समितिले छानबिन गरेर आफूलाई लागेको त्यहाँ बुझेको कुराहरू दिने हो उसका कागजपत्रहरू जे उपलब्ध छन् र जनतासँग जे हामीले छलफल गऱ्यौँ त्यो अनुसारको होइन अनुमति दिनेले त्यो अनुगमन गर्नुपर्छ भन्ने पनि त छ नि कहीँ त छ त्यो हामीले स्पष्टै लेखेको छ अनुगमन गर्नु होइन हाम्रो नाप तौल तथा गुणस्तर विभाग भन्ने पनि छ नि अस्ति नै त दर्जनौ सिमेन्टीहरूको ल्याएको थियो कता कता के गर्यो ऊ भोलिपल्ट ज्याकेट आएर ल्याएर गरेको मलाई यहाँ राम्रै थाहा छ त्यही न्युज एउटा फलो गरेको यही मैले काम गर्ने ठाउँमा चाहिँ हामीलाई मात्र विज्ञापन नदिकन अरूलाई दिएका पनि छन् त्यस्तो पनि छन् उद्योगीहरू कम छन् यहाँ घोटालाका काम गर्नेवालाहरू होइन त्यो कमी यसमा तपाईँले सिरियसली लाग्नु होला मेरो निवेदन मात्रै सिरियसली मैले उद्योगीलाई पनि मर्का नपरोस् तर उसले बदमास गरेको छ भने त्यो कानुनी दायरामा आउनु पर्यो। होइन त्यो उद्योग स्थापनाको क्रममा छ निर्माण हुँदैछ र त्यसको मुख्य समस्या भनेको त्यहाँका जनताले के पाउने जस्तो रोयल्टी नेपाल सरकारलाई त्यसले तिर्छ त तपाईँको स्थानीयमा के हुन्छ भने अहिलेको कानुनअनुसार 50% सम्बन्धित स्थानीय निकायमा जान्छ 50% केन्द्रमा आउँछ त्यो 50%को के हुन्छ भने 38% प्रदेशमा जान्छ 12% त्यो स्थानीय उसमा रहन्छ त्यो 12मा तिनटैलाई समान्तर रूपमा त्यहाँ जानु पर्यो अलिक क्विक गरौँ है अब आन्सर तपाईँको यहाँ छ अब अलिअलि भेग क्वेसन सोध्नु भएको रहेछ कृष्णबहादुर कार्कीले सुपको लागि यहाँ धेरैले सुप भनेर बुझ्दैनन् सुदूरपश्चिमलाई त्यतातिर सुप भनेर ज्यादा पपुलर छ म पनि 2008 त्यता बस्दाखेरि अभ्यस्त भएको योजना के छन् भनेर भन्नुभएको छ क्विक केही आन्सर गर्नुहुन्छ? अब सरकारै बनाइदिएको छौँ सङ्घीयता छ एउटा ठाडो आन्सर त म भन्छु होइन त्यहाँ अहिले चाहिँ विश्वविद्यालय पनि एउटा बनेर त्यसलाई नयाँ ढङ्गले सञ्चालन गर्ने प्रक्रियामा गएको छ केही समस्याहरू छन् अनि तपाईँको दोधारा चाँदनीमा महाकालीमा पुल बन्दैछ दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको प्रक्रिया अघि बढेछ सेती लोकमार्ग खुटिया दिपाइल फास्ट ट्र्याक त्यसै गरी महाकाली कोरिडोर त्यो टिङ्करसम्म यी चिजहरू त्यहाँको मूलभूत सडक यातायात छ भने अहिले प्रदेश सरकारले पनि
त्यहाँको कृषिमा आत्मनिर्भर कसरी बन्ने भन्ने नीति कार्यक्रम बजेट दिएको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरो हो। अर्को पर्यटन त्यहाँको मुख्य हुनसक्छ, धार्मिक पर्यटन, त्यसलाई पनि अघि बढाउने भनेर हामीले यो नीति कार्यक्रममै आछ। र मुख्य कुरो त्यहाँको अहिलेको गेटा विमानस्थल अथवा धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसलाई डेभलप गर्नुपर्छ भनेर हामीले केन्द्रसँग जोड गरेका छौँ। र ठिक छ, तपाईँको कुरा सुने पछाडि रामचन्द्र कार्कीले लेख्नु भएको छ, राजनीति सेवा भने हरेक पटक किन भत्ता बढाउने काम भएको, कस्तो मजाले सम्हाल्नु भएको छ है। अघि तपाईँले सेवै हो यसलाई पेसा बनाउँदैन भन्नुभएको थियो नि। अब यो भत्ता किन बढायो भन्दा अब त्यो त सांसदहरू पनि चल्नुपर्ने होला यहाँ, होइन? तैपनि त्यसलाई सेवाकै रूपमा ल्याएको छु मैले त। ल ठिक छ, अब अर्को चाहिँ अगम दुमी राईले लेख्नुभएको छ, गफ होइन काम गरे हुने थियो कि। अनि विनोद विवशले लेख्नुभएको छ, नेकपा पनि काङ्ग्रेसकै दिशामा अघि बढे जस्तो देखिन्छ, व्यवहारले किन होला। सागर नेपाली, देशको लागि राम्रो काम गर्नुपर्छ, हजुर लेखराज भट्ट सरलाई हार्दिक बधाई छ सर, नमस्कार हजुरलाई। सागर नेपालीको, अहिलेसम्म म सुदूरपश्चिम किन पछि परेको, धेरै कारणहरू छन् यसमा, अहिले हामी त्यति गएनौँ। सार्वजनिक लेखा समितिको उपसमितिले यो लगानीको अघि नै तपाईँको रेस्पोन्स भइसक्यो, देशलाई माया गर्ने नेता भएका भए पो कालापानी लिपु लेख लिम्पिया धुरा मा भारतीय सेनालाई किन भन्न दिएको त। अब यो राष्ट्रियतासँग यो कम्युनिस्ट पार्टीहरूले पहिल्यैदेखि उठाउँदै आएको, अहिले म तपाईँलाई यहाँ सोधिनँ, लगायतका यस्ता प्रसङ्गहरूमा छन्। अरू बाँकी चाहिँ तपाईँले आफै हेर्नुहोला, म यो सबै हाम्रो जहाँ जहाँ उपलब्ध छ त्यो चाहिँ निवेदन गर्दछु। अब अन्त्यमा तपाईँले यो मैले झन्डै 17-20 वर्ष अगाडिबाटै हो तपाईँलाई नोटिस गरे, यो तपाईँको अब तपाईँ बोल्न कम्फर्ट ठान्नुहुन्छ भने मात्रै भन्नुहोस् है, होइन तपाईँलाई कमरेड विथ रेड हेड भनेर पनि भनियो कि, लाल जस्तो गरेर तपाईँको यो कपालको अलि ब्रान्ड छ। यो तपाईँ पहिल्यैदेखि पनि माओवादी युद्धमा जाँदा पनि, अरू सबै लुकेर हिँड्ने बेला तपाईँ बाइकमै चढेर पछाडि बस्दाखेरि पनि तपाईँको यो रातो कपाल चाहिँ ज्यादा नोटिसेबल थियो, तपाईँको त्यो सिग्नेचर पिक्चर नै बनाएको थियो कुनै बेलामा। यो म 18-20 वर्षको उमेरमै मेरो कपाल सेतो भएको थियो, मेरो बहिनीहरूले त्यो बारीमै मेहन्दी पिसेर लगाइदिन्थे, त्यहीबाट अब यो म चाहिँ ब्रान्ड जस्तै भयो। अहिले नियमित रूपबाट तपाईँले यसलाई चाहिँ कलरिङ गरिरहनुहुन्छ, त्यही हो। ल ठिक छ कमरेड, यो पनि कता लागेको थियो खुल्दोले, तपाईँले अप्ठ्यारो मानेर बोल्नुहुन्न कि भन्ने लाग्थ्यो, मैले अहिले प्रष्ट गरिदिनु भयो। त्यसो भने त म पनि त्यही मार्गमा पुगिसकेका छु है, अब चाहिँ हुन्छ तपाईँले ब्रान्ड बनाए हुन्छ। हजुर, धेरै नै खुसी लाग्यो हाम्रो स्टुडियोमा आएर यहाँले आफ्नो विचार व्यक्त। धन्यवाद, मेरो विचार राख्ने अवसर दिनुभयो, प्रश्न सोध्ने सबै श्रोताहरूलाई पनि धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु, धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, यही सम्वादसँगै हाम्रो कार्यक्रम यहीँ सकिन्छ। यहाँहरूलाई पनि यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धन्यवाद, नमस्कार।